के तपाईँ नयाँ गीत तथा म्युजिक भिडियो बनाउन खोज्दै हुनुहुन्छ? यदि म्युजिक भिडियोमा लगानी गरेर आफैले अभिनय गर्ने सोच्दै हुनुहुन्छ भने, आफैले गाएर गीतमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने र आफूले लेखेको शब्दमा गीत बनाउन खोज्दै हुनुहुन्छ भने, एकदमै सस्तो मूल्यमा सबै प्रकारका गीत तथा म्युजिक भिडियो निर्माण गर्नका लागि शिशिर भण्डारी इन्टरटेनमेन्टलाई सम्झनुहोला। शिशिर भण्डारी इन्टरटेनमेन्ट, फोन नम्बर 9849596315, 9860705370। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी, हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी। यसरी दुई दुईटी छोरी, एउटा छोराको माया यति धेरै पाएको छ, मलाई के हुन्छ र? यदि केही भइहाल्यो भने पनि तिमीहरूको मायाले चट्टै निको हुन्छ। झनै अब मुना पनि यही घरमा आउँदैछिन्, मलाई त माया फाला फाल हुने भयो। मलाई थाहा छ, अब हजुर कहिले फर्केर आउनुहुन्न भनेर मैले सबै आशाहरू मारिसकेँ। त्यही भएर म शिशिरसँग नयाँ जिन्दगी सुरु गर्दैछु। तर हजुरको मुटुको टुक्रा अनुरोध अझै पनि आफ्नो बाबा फर्केर आउनुहुन्छ भन्ने आशमा बसेको छ। तर म उसलाई कसरी भनौँ कि उसको बाबा फर्केर आउनुहुन्न भनेर? अरे हो अङ्कल, यो लड्की त बहुत ब्युटिफुल छ रे, के हो यसको नाम? यसको नाम सपना हो, शिशिरकै घरमा बसे र शिशिरको बहिनीको साथी हो। आमा मलाई माफ गरिदेऊ है, मैले तिमीलाई रुवाएँ, अब म तिमीसँग कहिले पनि रिसाउँदिनँ, घर छोडेर पनि जाँदिनँ। साह्रै ज्याद्रो छ त भीमसेन सर, बदलाको भावनाले भरिएको छ त्यसको छोरा। तिमीहरू केही न केही चाल त पक्कै पनि चल्दैछन्। साँच्ची इन्सपेक्टर आकाश, मकरी भाइलाई भेट्न भीमसेन काका कतिको जेल आउँदैछन्? अनि आउँदा शङ्कास्पद त्यस्तो केही बानी बिहार देख्नुभयो? त्यस्तै दुई चार पटक आयो होला, मैले खासै मकरेको निगरानी राख्न पाएको छैन, सबै जिम्मा हलदार साहबलाई दिएको छु। चाडबाड त हामी सबैको हो नि भाउजू, यसले मनाउने त्यसले नमनाउने भन्ने हुन्छ र? अझै मनमा दुःख पीडा भएकाहरू त हो नि चाडबाड रमाइलो गर्ने, खुसी भएकाहरू त खुसी नै छन् नि। त्यही माथि हजुर र शिशिर दाईको बिहे त केही दिन नै हुँदैछ, हजुरको सिउँदो फेरि सिन्दुरले रङ्गिँदैछ, त्यसपछि अरू जस्तै रात लुगा लाएर हिँड्न पाउनुहुन्छ। कुन्दै बले जोडी दियो हाम्रो चोखो नाता। काकी, अब त मैले मुनाको सिउँदो मेरो रगतको सिन्दुरले रङ्गाइदिएँ, अब त अरूले जस्तै मुनाले पनि यो कार्यक्रममा रमाइलो गर्न पाउँछिन् होला नि, होइन? भएर आए, ल अब सुत्नुपर्छ है।
तिमी किन रोएको? बाबाको याद आयो हो? तिम्रो बाबाको पनि याद आयो, तिम्रो साथीको पनि याद आयो। तिम्रो आमा अप्ठ्यारोमा हुँदाखेरि सधैँ साथ दिने तिम्रो साथी कति मायलु हुनुहुन्छ है। हाम्रो दुःखमा सुखमा साथ दिनु भनेर भगवान्ले नि उहाँलाई पठाइदिनु भएको होला। हामी सबैजनालाई भगवान्ले नि पठाउनु भएको हुन्छ, अनि भगवान्ले नि फिर्ता किन दिनुहुन्छ? खै, सबैको भाग्यमा हरेक पटक माया गर्ने मान्छे लेखेको हुँदैन। म सबै कुरामा आफूलाई अभागी ठान्छु, तर अर्जुन र शिशिर जस्तो माया गर्ने मान्छे पाउँदा म आफूलाई भाग्यमानी ठान्छु बाबु। अर्जुन टाढा जानुभए पनि उहाँकै जस्तो माया गर्ने शिशिर आउनुभएको छ नि। आमा बाबा टाढा गएर तिमीले अर्को लुगा लगाएको हो? अब त तिम्रो र साथीको बेउ हुन आँट्यो नि, अनि तिमीले रातो लुगा लाउँछौ है? हो नि, रातो लुगा पनि लगाउँछु, शिरमा सिन्दुर पनि लगाउँछु, अनि मलाई अब कसैले पनि हेप्दैन, गाली पनि गर्दैनन्, अनि म पहिलाको जस्तो रुनु पनि पर्दैन। यो सबै शिशिरको मायाले गर्दा भएको हो नि अनुरोध। तिम्रो र साथीको बे भएपछि अब मैले साथीलाई बाबा भन्नुपर्छ हो आमा? तिमीलाई के भन्न मन छ? बाबा भन्न मन छ भने बाबा भन, साथी भन्न मन छ भने साथी भन। मेरो बाबा त एउटै मात्रै हुन्छ जो टाढा हुन्छ, म त साथीलाई साथी नै भन्छु। हुन्छ, साथी नै भन। साथी साथी बिच कति धेरै माया छ, एउटा बेग्लै नाता छ। मलाई पनि तिमीले शिशिरलाई साथी भनेको धेरै मनपर्छ। हस् आमा, अब सुतौँ है। चाँडै चाँडै सुत्यो भने तिम्रो बेको दिन पनि चाँडै आउँछ। मलाई मेरो आमा खुसी भएको हेर्नु छ, हजुरआमा पनि खुसी भएको हेर्नु छ, मलाई पनि मेरो छोरा खुसी भएको हेर्नु मन छ। ल अब सुतौँ है। मेरो आमा खुसी भएपछि म त्यस्तै खुसी हुन्छु नि। आमा पापाले हामीलाई सपनामा भेट्दा हुन्थ्यो नि है? धेरै भयो बाबा मेरो सपनामा पनि आउनुभएको छैन। मेरो सपनामा आउनुभएको छ नि त, त्यही भएर तिम्रो सपनामा नआउनुभएको होला। दुवैजनाको सपनामा एकैचोटि कसरी आउनुहुन्छ बाबा? अब तिम्रो सपनामा पापा आउनुभयो भने मेरो सपनामा पनि जानु भनिदिनु है। मलाई बाबालाई कति भेट्न मन छ। हस् अब सुतौँ है, अनि हेरौँ न बाबा कसको सपनामा आउनु हुँदो रहेछ। ल सुत है। भन न सिमरन, अङ्कलले म दुध दुन्छु भन्दा भन्दै पनि शिशिरले पर्दैन, तपाईँको खुट्टा निकै भएको छैन भनेर आफै बाल्टी लिएर जानुभयो। फेरि भैँसी एक हाती भएको रहेछ, भैँसीले मुन्टो घुमाएर शिशिरलाई गोबरमै लडाइदिए, बिहान नहुँदा पनि गोबरै गनाएर छ भन्नुहुँदै थियो। मेरो दाईलाई उडाउँछौ? दाईले नजानेर हो नि, मेरो दाई कति खतरा हुनुहुन्छ, अस्ति तिजको दिनमा देखिहाल्यो होला नि होइन? अनि अस्ति तिमीले के त भटमासको गेडा नाकमा अड्काएर सी सी गरेर भन्छु, भित्रभित्र तानेर एकछिन त आपतै पर्यो नि, बल्ल बल्ल गरेर निस्क्यो। अझै यो कुरा त मैले मेरो दाई र बाबालाई भनेकै छैन, भन्दिन? नभन है नभन, शिशिरले त मलाई उडाउनुहुन्छ। त्यही पनि शिशिरको माया नभएर भनेको त, तिमी साथी भएर पो भनेको त, कति न
अब उसको दाई गोबरमै लड्दा पनि मलमलको खाटमा लड्नु भयो भनेर भन्नुपर्ने होला। पर्छ नि, पुलिस त आएपछि मेरो दाईलाई हेप्ने कति न। अनि अब चाहिँ पुलिस दाईलाई के पकाएर लगिदिन्छौ, च्याउको तरकारी कि भेज पकौडा? बरु यसो गर, पैसा नै लगेर देऊ त्यो दाईलाई, अनि यही गाउँमा केही किनेर खानु भनेर भनिदिनु। अब तिमीले लगेर दिएको त खाना लेखेको छैन त्यो दाईको भाग्यमा, के गर्छौ त? अँ, अब लगेर पुलिसलाई पैसा दिए भने त मलाई घुस खायो भनेर जेलमा लगेर कुद्छन्, आफ्नै साथीलाई पनि जेलमा हाल्न नखोज न। अनि के हुन्छ त, मकरे पनि त्यही जेलमा छ, तिमीलाई पनि साथी हुन्छ। अनि पछि जेलबाट छुटेर सपना भोलि बिहे गरौँ है, बागेश्वरी मन्दिरमा भेटौँ न भनेर भन्छ। मेरो त्यस्तो पनि दिमाग छैन पुलिस छोडेर चोरसँग बिहे गर्ने। ला ए, भनेपछि पुलिस ताईसँग बिहेसम्म गर्ने सोचिसक्यौ? त्यही भएर पो त मनमा मायाको खिचडी अनि घरमा कुखुराको मासु खिर पाक्दो रहेछ नि। त्यस्तो होइन क्या, बिहे गरिसकेपछि पुलिस जस्तै मान्छेसँग होस् न भनेर मात्रै हो, चोरसँग त के गर्नु? पछि मान्छेले पनि हेर्दाखेरि ऊ पुलिसको बुढी आई भनौँ न, चोरको बुढी आई भन्दाखेरि त कस्तो नराम्रो सुनिन्छ। फेरि आकाशसँगै बिहे गर्छु भनेको त होइन नि त। कुरा मिलाउनु त बाठी छौ नि, यताउता कुरा गरेर मिलाइहाल्छौ होइन? म जस्तो साथी कहाँ पाउँछौ क्या, खिर पनि पकाइदिन्छु, मासु पनि पकाइदिन्छु, अझ उब्रेको पनि खाइदिन्छु। कति न, म जस्तो सोझो साथी पाएर तिमीलाई फाइदै छ क्या, सबै कुरा पत्याइदिइहाल्छु। ए, तिमी सोझो, तिमी सोझो भए यो चाहिँ अस्पताल लज्जा। खुब खुब, बाबाले एक दिन देरी जाऊ भन्नुभएको खुट्टा मर्केर, त्यो पनि ढिलो भइसक्यो, छिटो होइन। कबाट कछुवा, कसे कछुवा, कसे होइन हो बाबु, कबाट कछुवा, शुद्ध नेपाली त बोल्न। अबको केही दिनभित्रमा त शिशिर बनेर त्यो शिशिरको घरमा जाँदैछ। तैँले कसे ससे लगाएर बोलिस् भने त्यसको बहिनीले तँलाई दाई भन्छे, तैँले हाँ भन्छस् अनि त पौडिँदैनस्। अरे जन्म जात से बोलेको यो भाषा, दो चार दिन कसे कछुवा खसे खरायो भनेर म कहाँ सिक्छु रे अङ्कल, बहुत गाह्रो सब्जेक्ट छ यो। नेपाली त म पनि नेपाली छु नि, मलाई मेरो भाषा चाहिँ गर्व छ। साला यो घाममा टटेर कम्बल ओढेर बस्नु परेछ, कम्ता पसिना आइरहेछ। अरू भन्नुहोस्। ल ल ठिक छ, खबाट खरायो भन्, खबाट खतरा, खरायो होइन खतरा अङ्कल। अगर म ओरिजिनल शिशिर होइन भन्ने उनीहरूलाई पत्ता चल्यो भने, शिशिरको बापु र बहिनालाई पत्ता चल्यो भने, त्यसपछि त मेरो राम धुलाई हनुमान चुटाइ हुन्छ रे अङ्कल। लेकिन कोही बात छैन, सबले साला चुटोस्, लेकिन ऊ सपनाले माया गरोस्, उसमै म खुसी हुन्छु। आ, तेरो यही थोपडाले नै सपनाले तँसित लभ गर्छ नि। पहिला शुद्ध नेपाली बोल, लिपोत गर्ने बोलाएर तेरो अनुहारमा पुरै खाक्से लगाएर त्यो शिशिर जस्तो बनाउनु पर्छ। जस्तो बनाउनुहोस् अङ्कल, लेकिन सपनासँग ट्युनिङ मिल्ने बनाउनुहोस्, काले भए त के भए, म बहुत दिलवाले छु। अगर पहाडकै लडकीसँग लभ सप गरेर यहाँ ससुराली बनाउन पाइयो भने त हाम्रो ससुराल कहाँ हुन्छ, पहाडमै। उसके बाद के छ, चाडबाड मनाउनेको लिए हामी पनि पहाडमा सपनाकै हात पकडकै आइहाल्छु, बहुत मजा आउँछ। तँलाई जे काम भनेको हो त्यही काम गर, तेरो काम भनेको शिशिरको घरमा गएर मुनासँग बिहा गरेर घरजम गर्ने हो, सपनासित बिहा गरेर घरजम गर्ने होइन, त्यो परिवारलाई दुःख दिने हो। अझै मिल्छ भने त्यो सपनालाई पनि दुःख दे, यदि तँलाई पैसा चाहिन्छ भने मैले तँलाई जे काम अराएको हो त्यो काम गर। अरे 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 अङ्कल, किन थर्काउनु भएछ रे, किन थर्काउनु भएछ रे, मिठो बोल्नुहोस्। साला साला मसँग पैसा हुन्थ्यो भने नि म यस्तो यस्तो नचाहिने काम थोडी नै गर्थेँ, म पनि कोही राम्रो काम गर्थेँ होला। लेकिन साला मेरो नसिब यस्तो छ, भगवान्ले पनि यो मेरो पैसा राख्ने भाग्यमा दुलो पारिदिएको छ। थर्काउनु किन हुन्छ रे, अरे जुन दिन मसँग पैसा हुन्छ नि सबै कुरा पलट दिन्छु। बढी नथर्काउनु भन्दैछु। फेरिका मुक्ति छिनमै रुन्छ, छिनमै कराउँछ, छिनमै मारुलाई जै गर्छ, कस्तो खालको विचित्रको प्राणी आइलाग्यो हे भगवान्। ला यो बाह्रखरी किताब पढ अनि शुद्ध नेपाली बोल्न सिक, समात। कसे कछुवा,
तारी कबाट कछुआ खबाट खरायो। लेकिन अंकल मलाई कमजोर पनि नसोच्नुस् हा, मैले के गरेको थिएँ, एसएलसी में साला स्कूल टप गरेको थिएँ, कलेज में कलेज टप गरेको थिएँ, उसके बाद काम गर्छु और पढ्छु भनेर सोचे, लेकिन साला कामै पाइन। त्यसपछि त के थियो, गुण्डागर्दीमा टप गरेँ मैले। तपाईँ चिन्ता नलिनुहोस् है, तपाईँ चिन्ता नलिनुहोस्, कुनै चिन्ता नलिनुहोस्, म तपाईँलाई केही दिनमै जादु देखाइदिन्छु। जादु होइन मुक्ति, चमत्कार गर्नु पर्यो। तेरो के समस्या छ मलाई राम्रोसँग थाहा छ, तेरो घर परिवारलाई के गर्नुपर्छ मैले जानेको छु। यदि त त्यो शिशिरको परिवारभित्र छिरिनेस् भने तेरो परिवारमा कस्तो खालको सङ्कट आउँछ त्यो मलाई राम्रोसँग थाहा छ। यदि तैँले आफ्नो परिवारको बारेमा सोच्छस् भने मैले जे भन्छु त्यो गर। म जेलमा गएर मकरेलाई भेटेर आउँछु, त्यचिन जेलसम्म त घरमै बसेर नि, घरबाट बाहिर निक्लिने होइन, अनि यो तेरो थोपडा कसैले देखाउने, राम्रोसँग बोक्छौ। गबाट कछुवा खरायो, गबाट गमला, खबाट घर, उहाँबाट न्याउरो, यो के हो, चौबाट चरो, छबाट छाता, अरे माता। शिशिर, हजुर बुवा, ल बाबु बाहिर आइज त, हेर त यहाँ के आएको छ। हजुर बुवा, किन बोलाउनु त? ए ल, तेरो र मुनाको बिहेको कारण मैले तँलाई सोध्दै नसोधी छाप्न पठाएको थिएँ अघि, भर्खरै तल देवीघाट छापाको सुन्दर भाइले पठाइदिएछ। मैले त कार्ड पनि छाप्नुपर्छ भनेर बिर्सिसकेको थिएँ, धन्न बुवाले सम्झेर छपाइदिनु भएछ। ल, धन्न हजुरले सम्झेर छाप्न पठाइदिनु भएछ पो भन्छ, तँलाई के थाहा छ बिहेको बारेमा? उही मुनालाई कहिले यो घरमा भित्राउने भन्ने मात्रै त होला नि तेरो मनमा, के विधि पुर्याउनु पर्छ, के सरसामान जुटाउनु पर्छ, कति खर्च लाग्छ, के थाहा छ तँलाई? हामीले नगरेर हुन्छ त, बरु चारतिर कुद्नु पर्ने बेलामा मेरो खुट्टा मर्कियो, बिस्तारै ठिक त हुँदैछ, त्यहीँदेखि यो भ्याइ नभ्याइमा थन्केर बस्नु पर्दा सकसक लाग्ने, ठिम ठिम्ती हिँडेर कहिले देवीघाट बजार पुगेर तेरो बिहेको थप सामान किन्नु जस्तो भइसक्यो मलाई त। किन चिन्ता गर्नुहुन्छ बुवा, खुट्टा त केही दिनमा निको भइहाल्छ नि, फेरि यति गाह्रो हुँदा पनि घरको सके जति काम त हजुरले गर्नुभएकै छ, भैँसी पनि दोहोरिरहनु भएको छ, मेरो बुवा हुँदाहुँदै मलाई केही पनि तनाव छैन, फेरि पाएको मान्छेले गरेको काम पाकै हुन्छ नि बुवा। अहिलेका धेरै जसो छोराछोरीले त्यही त सोच्छन्, आमा बाबु छन् जरी आमा बाबुले गरिदिइहाल्छन्, हाम्रै भरमा परेर आफ्नो व्यवहार चलाउनै भुल्छन्। हाम्रो पुस्तापछि त अहिलेका केटाकेटीले आमा बाबुको श्राद्ध गर्न नि भुल्छन् होला, आमा बुवालाई सम्झियो केही दान गरिदिए सकिए, बिहेको विधि पनि भुल्छन् होला, मन्दिरमा गयो सिन्दुर हाल्यो सकियो, गाउँघरमा आफ्नो जग्गा जमिन के छ कति छ भुल्छन् होला, रीतिथिति परम्परा सबै भुल्छन् होला। बिस्तारै सिक्छु नि बुवा, हजुरको साथमै छु, सबै सिक्छु, म पनि सिक्छु र मेरो छोरा नातिलाई पनि सिकाउँछु। बरु बिहेको कार्ड चाहिँ कस्तो बनाइदिनु भएछ हेर्नु, हतार भइसक्यो। ल हेर न यसले के भन्छ, बिहेको कार्ड तेरै हातमा त छ नि, अनि खोलेर हेर्न त। होइन बुवा, मुनालाई भेटेर उनीसँगै बसेर हेर्छु, मुना पनि धेरै खुसी हुनेछिन्। बरु बुवा अब त कार्ड बाँड्नतिर पनि लाग्नुपर्छ, बिहेको दिन पनि आइसक्यो। हुन्छ, तैँले चिने जानेकोतिर
त बाँड्दै गर। म इष्टमित्र नातागोता छरछिमेकीको नाम टिपेर एक दुई दिनमा बाँड्न निस्किन्छु। तेरो बिहेपछि बहिनीको बिहेको पनि कुरो चलाउनुपर्छ, त्यसपछि सपनाको पालो आउँछ। पढे लेखेका छन्, एक से एक केटा पाउँछन् नि तिनीहरूले। अनि कतैतिर जस्तै माया प्रेममा त परेका छैनन् ती दुइटी। तैँले केही बुझेको छस् कि? खै बुवा, त्यस्तो त के होला र, फेरि हाम्रो बहिनीलाई झेल्न कसले सक्नु? कसैले म तिमीलाई माया गर्छु सिमरन भनेर भनिहाल्यो भने पनि तेरो माया तैँसँग राख, बरु मलाई माया गर्नु सट्टा आफ्नो परिवार आमा बुवालाई गएर माया गर। यो उमेरमा माया गर्दै हिँड्नुभन्दा पनि काम गर, अनि मात्रै बिहेको लागि पछि राम्रो केटी पाउँछस्। अहिले त हिँडा जान्छस् कि मेरो दाइलाई भनिदिउँ भनेर सातो खाएरै पठाउँछ। अब झनै सपनाको त के माया बस्ला खै, कसैले म तिमीलाई माया गर्छु सपना भनिहाल्यो भने पनि हुन्छ मलाई माया गर्नुहोस् है, मलाई पनि मेरो पोथीको धेरै माया लाग्छ, म तपाईँलाई मेरो बिहेको निम्तो पठाउँछु, मेरो बिहेमा आउनुहोस् है भन्छ। साँच्ची सपना र सिमनन कता गएछन्? अघि भर्खरै डेरीमा दुध पुऱ्याएर आएको थिए, खाना खाएर निस्किएका हुन्। त्यही गाउँतिर त गयो होला नि बुवा, अन्त कहाँ जान्छन् र तिनीहरू? बर बुवा, म पनि एकछिन गाउँतिर गएर आउँछु है, मुनालाई भेटेर कार पनि देखाउँछु। ल ल ल जा, बरु चाँडै आइज है। हस् हस् बुवा। अहिले पनि बच्चै जस्तो छ, यसको र मुनाको बिहा राम्रोसँग गरिदिन पाए एउटा जिम्मेवारी पुरा हुन्थ्यो। हाम्रो परिवारलाई टुक्राउन शत्रुहरूले के गरे, आखिरमा यी दुईको बिहा हुने नै भयो। जिन्दगी यो गरे भएन त्यो गरे नि भएन, राशिफलमा हरेक काम सफल हुन्छ भनेर लेखाउँछ, तर आजसम्म एउटा काम सफल भएन। कुखुरा चोर्दा पनि त्यही सपना लहट्ने, अरूको खोरको खसी चोर्दा पनि त्यही सपना लहट्ने, त्यसले गर्दा चोर्न भने आजसम्म केही सकेन, तर पनि हामी गाउँकै चोर भइसक्यौँ। थेत, अब के चोर्ने त कार्तिकी, म त चोर्ने कुरा केही देख्दिनँ गाउँमा। अब अरूको घरको सुन पैसा चोरौँ भने त्यो नयाँ पुलिसले अस्ति पो छोडिदियो, अब त छोड्दैन, सिधै लगेर खोरमा जागिदिन्छ। अब उही काँक्रो चोर्ने, आँप चोर्ने, केरा चोर्ने बस्ने। ओ कार्तिकै हेर त, त्यहाँ सपना आइरहेछ, हामी भागौँ। इस भाग्छु, अस्ति हामीले चोरेको कुखुरा नि यसले फिर्ता पाइसके, फेरि अर्को खोरको खसी चोर्न जाँदा नि यसले लहाडी, आज त मैले यस्तो जानेछु। तिमीहरू चोरहरू यहाँ बसेर अब के चोर्ने भनेर सल्लाह गर्दै थियो होला होइन? अब कुखुरा खसी हुँदै भैँसी चाहिँ कहिले चोर्ने नि? केही काम गर्नु छैन चोर्न पल्केकाहरू। होइन, तिमीहरू यसरी लखर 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 हिँड्दाखेरि घरमा बाउ आमाले भात चाहिँ कसरी दिन्छन् क्या? म भएको भए त भाटै भाटाले हानेर घरबाट निकालिदिन्थे। होइन, हाम्रो बाउ आमाले जे भने नि जे गरे नि तँलाई के को मतलब हो? हाम्रो बाउ आमाले हामीलाई भात खाने बेला बाहिर निकालन्थे, भात खान जाँदाखेरि फुलमाला लाएर स्वागत गरेर भात खान दिन्थे, तँलाई के को मतलब? भन्न, हाम्रो बाउमा छन् भन्न, तेरो जस्तो मरिसकेका त होइन नि। हेर, तँ जन्मे पछाडि तेरी आमा मरे कि रे, तेरो बाउ पनि शिशिर दाईसँग बिहे नहुने कुरा सुनेर मर्या हुन्, तेरो बाउमा दुइटै मर्नुको कारण नि तैँ होस्, बुझिस्? हो नि, तँ जस्तो बाउआमा नभएर अर्का घरमा गएर बस्नु परेको छैन नि, खाना दिए नि नदिए नि हामी हाम्रै घरमा बसेछौँ। एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ, होइन महिनौसम्म अर्काको घरमा गएर बस्न कसरी सक्या? शिशिर दाई, सिमरन, राजारान काकाले मुखले भन्न सकेनन् होला, तर यो हाम्रो घर छोडेर कहिले जाली भन्ने मन मनै भइसक्यो होला। हेर, खाकी छे बसेकी छे,
लाज सरम छैन? के भइरहेछ सपना, तिमी किन रोएको? तिमीहरू सपनालाई के भनिस् भन्? सिसिर दाईको घरमा पसिराखी छे, खाकी छे, लाज सरम केही छैन तँलाई भनेर भन्दै थियो साबेले। अनि यसले पनि त हामी त हाम्रै घरमा बसेका छौँ, तेरो जस्तो बाउ आमा मर्या छैन, तेरो त घर पनि रित्तै छ भनिदिँदैछ अरेले। तेरो बाउ आमा मर्नुको कारणै त्यो हो भनेर भन्दै थियो सरेले। एउटा आमा बुवा नभएको आफ्नो गाउँको साथी जस्तो चेलीलाई माया र ढाडस दिनु त कता कता, उल्टै यसो र उसो भनेर चित्त दुखाउने तिमीहरू। तिमीहरूलाई परेको भए थाहा हुन्थ्यो सपनाको मनमा कति पीडा छ र कसरी हाँसेर हिँडेकी छिन् भनेर। तिमीहरूलाई थाहा छ शिशिरको परिवारले सपनालाई कति माया गर्छ भनेर। शिशिरको बुवाले सपनालाई आफ्नै छोरी जस्तो मानेका छन्। आफ्नो गाउँघर छिमेकीमा पालेको कुखुरा चोर्नु हुँदैन भन्ने त बुद्धि आएन तिमीहरूलाई। एउटा चेलीसँग कसरी बोल्नुपर्छ भन्ने हेक्का पनि रहेन। तिमीहरू दुवैजनाले सपनासँग अहिले माफी माग, अबदेखि यस्तो गल्ती गर्दिन भन्, नत्र जेलमा लगेर कोचिदिन्छु। तिमीहरूले आजदेखि कुखुरा चोर्ने काम बन्द गर्ने र यसरी अरूलाई दुःख दिने काम पनि बन्द गर्ने। सपना, यिनीहरूको कुरा सुनेर चित्त नदुख है। तिमीलाई शिशिरको परिवार र गाउँको सबैले माया गर्छन्। यी फटाहरूले जे पनि भन्छन् यिनीहरूको कुरा वास्ता नगर है। सपना, यस्तै मान्छे देखेँ अघिसम्म यहीँ त थियो, कहाँ गएछ? फेरि शिशिरलाई मकरियो घरमा त के गर्दै हुनुहुन्थ्यो होला र? मलाई त्यस्तो लागेको मात्रै होला, फेरि ठ्याक्कै शिशिरलाई जस्तै देखेको थियो त्यो मान्छे, कहाँ चाहिँ गएछ? गयो गयो को थियो? साला शिशिरको बहना थियो। अरे मकर दोस्त, मलाई कहाँ ल्याएर फसाइदियो साला? पता छ सुन्छ फेरि मुना, बिहेको दिनमा रङ्गिन पर्ने तिम्रो सिउँदो अस्ति सबैजनाको अगाडि हात काटेर रङ्गाइदिएँ, तिमी रिसाएको त छैनौ नि है? छैन शिशिर, म त झन् हजुरको हुने भए भनेर ढुक्क भएकी छु। अब रगतकै सिन्दुर लगाइदिइसकेपछि त
बिहे गरी छाडेर जानुहुन्न होला नि। तिमीलाई म प्रति अझै विश्वास छैन है। म चाहिँ बिहेपछि कसरी कमाउने, हाम्रो घर परिवार कसरी सुन्दर बनाउने भनेर सोचिरहेको छु। तिमी भने चाहिँ यो मान्छेले बिहे अगाडि नै छोडेर जान्छ कि बिहे पछाडि नै छोड्छौ कि, त्यही कुरामा अड्किरहेको छौ। म माथि विश्वास छैन तिमीलाई। मलाई हजुरप्रति विश्वास नभएको होइन शिशिर, मलाई आफ्नो भाग्यप्रति विश्वास नभएको। जहिले मेरो जीवनमा खुसीहरू आउन लाग्दा दुःखको भेली बगाइदिएको छ, फेरि पनि त्यस्तो हुन्छ कि भनेर डराएको मात्र हो। तर अस्ति हजुरले त्यो आँट गरेर सबैको मुख बन्द गरिदिनु भयो, त्यो दिनदेखि हजुरप्रति झनै माया र सम्मान बढेको छ। अस्ति मैले सबैको अगाडि लगाइदिएको रगतको सिन्दुर त मेटिएर गएछ, अब बिहेपछि मेरो आफ्नै हातको सिन्दुर दिन्छु तिमीलाई, सधैँ लाऊ है। हवस्। साँच्ची जे कुरा देखाउँछु भनेर आएको त्यही कुरा देखाउन भुलेछु। हाम्रो बिहेको कार्ड छापेर आएको छ नि, बुवाले ल्याएर दिनुभयो, मैले त तिमीसँगै हेर्छु भनेर हेरेकै छैन। खै हेरौँ त कस्तो बनाउनु भएछ। के लेखेको छ पर्छ है त? हुन्छ। निमन्त्रणा, हाम्रा आयुष्मान सुपुत्र श्री शिशिर भण्डारीको बेलकोटगढी नगरपालिका 8 नुवाकोट निवासी श्रीमान नवराज खड्का तथा श्रीमती अन्जु खड्का कि आयुष्मती सुपुत्री सुश्री मुना खड्काको साथमा सुसम्पन्न हुने शुभ विवाहको सुखद उपलक्ष्यमा उपस्थित भई वरवधूलाई शुभ आशीर्वाद प्रदान गरिदिनु हुन यहाँको गरिमामय उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। कस्तो छ, राम्रो छ? कस्तो राम्रो कि, खै हेरौँ त। आहा, कति राम्रो बनाउनु भएको। हाम्रो तर्फबाट त कार्ड पनि छाप्न सकेका छैनौँ। आमाले सुपारी बाँडेर नै निम्तो गर्दै हुनुहुन्छ। कमाउने कोही छैन, आमाले जोगाउनु भएको, मैले केही सोचेर राखेको पैसाले खर्च टार्दैछु। आमाले त ऋण पनि लिनुभएको छ अरे। मुना, अनि ऋण किन लिएको त? पछि तिर्न गाह्रो हुन्छ, पैसाले त्यस्तै अप्ठ्यारो परेको भए मलाई भनेको भए हुन्थ्यो नि। हेर, मसँग हुनु भनेको तिमीसँग हुनु जस्तै होइन र। हामीले ठुलो बिहा आँटेर गङ्गे काकीले तिमीलाई अप्ठ्यारोमा पारेउ जस्तो लाग्दैछ मलाई। छैन शिशिर, हजुर मेरो बिहे धुमधामसँग गराइदिने आमाको पनि सपना हो। आमाले जीवनभरि बुहारीलाई दुःख दिए, अब बुहारीको लागि यति चाहिँ गर्छु है भनेर भन्नुभएको छ। फेरि बिहे अगाडि हजुरसँग कसरी पैसा माग्ने, मलाई लाज हुँदैन र। बिहेपछि त मागिहाल्छु नि, माग्छु पनि, माग्दा दिनु भएन भने खोज्छु पनि, खोज्दा दिनु भएन भने चोर्छु पनि। हुन्छ, मैले सहरमा मेहनत गरेर केही पैसा जम्मा गरेको छु, उताको बिहे खर्चको लागि केही बुवालाई दिन्छु, केही तिमीलाई ल्याएर दिन्छु। गङ्गे काकीलाई भनेर त्यो ऋण फिर्ता गरिदेऊ है, मलाई अप्ठ्यारो बेलामा यति सहयोग गर्ने मौका देऊ, नाइ नभन ल। तर शिशिर, मुना, तिमीले मलाई आफ्नै ठानेको छौ नि, यदि आफ्नै ठानेको छौ भने नाइ नभन, नत्र भन। हस्, म आमालाई ऋण फिर्ता गरिदिनु भन्छु ल। अहिले म जान्छु है, घाँस काट्न आएको मान्छे, अब घाँस काटेर घर पनि जानु छ। हस्, राम्रोसँग जाऊ ल। शिशिर सुन्नुहोस् न, हजुरको आमालाई हाम्रो बिहेको बारेमा भन्नुभयो, के भन्नुभयो उहाँले? हाम्रो बिहेको लागि राजी त हुनुहुन्छ नि? ए मुना, कता हिँडे कि? ए काँसो पो हिँडे कि? के गर्नु, तिम्रो जिन्दगी पनि डोको नाम्लो हँसिया काँस दाउरा गर्दै बित्ने भयो। के गर्नु, मेरो छोराले त्यतिखेर बिहा गरौँ भन्दा मानेनौ, अब मानेको भए यतिखेर मेरो छोराको घरले छोरो खेलाउँदै घरमा बसिरहेको हुन्थ्यो,
हुन त जो कोहीको खप्परमा भीमसेन साहुको बुहारी हुने कहाँ लेखेको हुन्छ र? हैन बन्नु छैन मलाई कसैको बुहारी छोरी, म शिशिरको जीवनसाथी बन्न लाग्दा नै खुसी छु। सबै कुरा सम्पत्तिले किन्न सकिँदैन काका, तपाईँ र तपाईँको छोरासँग सम्पत्ति त धेरै होलान् तर माया गर्ने मन छैन। जुन सुख र खुसी मैले शिशिरसँग बिहे गरेर पाउनेछु तपाईँको घरमा आएको भए त्यति नै तनाव र दुःख पाउँथ्यो होला। रह्यो कुरा बच्चाको, त्यो त मसँग हिरा जस्तो छोरा पहिलादेखि नै छ, कसैसँग बिहे गरिराख्नु पर्दैन। ठिक छ मुना, अझै पनि केही पनि बिग्रेको छैन। जिन्दगीभर विधवै भएर रोएर बस्नुपर्छ भन्ने छैन, दोस्रो बिहे गर, गर्न पाउँछौ, तर त्यो शिशिरसँग नगर। हेर मुना, तिमी रूपकी पनि साह्रै राम्री छौ, त्यो शिशिरै भन्दा त तिमीले कैयौँ गुणा राम्रो केटा पाउँछौ। यदि तिमीले पाउन सकेनौ भने मलाई भन, म विदेशमा बस्ने शिशिरै भन्दा पनि राम्रो केटा खोजेर ल्याइदिन्छु, त्यहीसँग बिहा गर। तर हेर, त्यो शिशिरेसँग चाहिँ बिहा कदापि नगर। तपाईँ ढिलो हुनुभयो काका, शिशिरले मेरो सिउँदो रङ्गाइदिइसक्नुभयो। हाम्रो बिहे मात्र हुन बाँकी छ, त्यो पनि केही दिनमै हुँदैछ। मैले तनले मनले शिशिरलाई आफ्नो श्रीमान मानिसकेको छु। रह्यो कुरा विदेशमा बस्ने केटाको, हरेक आमा बुवाले ज्वाइँ रोज्दा छोरीले श्रीमान रोज्दा आफूलाई माया गर्ने, आफूलाई बुझ्ने, दुःख सुखमा साथ दिने र झुकेर पनि आफूलाई हात नउठाउने केटा रोज्नुपर्छ। विदेश बस्छ, कमाउँछ, घर छ, गाडी छ, पिआर छ, ग्रिन कार्ड छ भनेर छोरी दिँदा आफ्नै ज्वाइँले छोरी मारेको घटना पनि हामीले देखेकै छौँ। मेरो जिन्दगीमा जति सुखै दुःख आओस् म शिशिरसँग कटाउँछु, मलाई भड्काउन नखोज्नुहोस्। हेरौँला हेरौँला, म पनि हेरौँला मायाले तेरो परिवार कतिन्जेल चल्छ भनेर। त्यो शिशिरले रगतको सिन्दुर तेरो सिउँदोमा लगाइदियो भनेर मसँग यसरी बोल्ने आँट गरे के होला छैन? खोइ त खोइ, तेरो सिउँदोमा त्यो शिशिरको सिन्दुर खोइ। तैँले शिशिरलाई आफ्नो श्रीमान पनि मानिसके भन्छेस, खोइ तेरो रातो लुगा सक्सेस भनी त रातो लुगा लगाएर देखा। विधवाले ताम झामको साथ विवाह गर्ने भनेको सिरियल र फिल्ममा मात्र हो, वास्तविक जीवनमा होइन, यो वास्तविक जीवन हो। तिम्रोको बिहे हुँदैछ, भइसकेको त छैन नि, के थाहा नहुनु पनि सक्छ। मैले तिम्रोको बिहे जसरी पनि रोकेरै छोड्छु, याद गर। त्यो शिशिरले रगतको सिन्दुर तेरो सिउँदोमा लगाइदियो भनेर मसँग यसरी बोल्ने आँट गरे के होला छैन? खोइ त खोइ, तेरो सिउँदोमा त्यो शिशिरको सिन्दुर खोइ। तैँले शिशिरलाई आफ्नो श्रीमान पनि मानिसके भन्छेस, खोइ तेरो रातो लुगा सक्सेस भनी त रातो लुगा लगाएर देखा। Thank you.
बेदुवाले ताम जामको साथ विवाह गर्ने भनेको सिरियल र फिल्ममा मात्र हो, वास्तविक जीवनमा होइन। यो वास्तविक जीवन हो। मैले मुनाको सिउँदो मेरो रगतको सिन्दुरले रङ्गाइदिएँ। अब त अरूले जस्तै मुनाले पनि यो कार्यक्रममा रमाइलो गर्न पाउँछिन् होला नि, होइन? को बिहे हुँदैछ, भइसकेको त छैन नि, के थाहा, नहुनु पनि सक्छ। मैले तिम्रो बिहे जसरी पनि रोकेर छोड्छु, याद गर। नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला, अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेको छ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते। कुन्दै बले जोडिदियो हाम्रो चोखो नाता।